मञ्चमा आसीन विभिन्न मोर्चाका नेतृत्व गर्नुहुने नेता कमरेडहरू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी कमरेडहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी यो 146औं स्टालिन दिवस मनाउन गइरहेका छौँ र स्टालिन दिवस मनाउनुको अर्थ स्टालिनले विश्व सर्वहारा वर्गको मुक्तिको लागि एउटा क्रान्तिकारी सिद्धान्तको लागि उहाँले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि जुन उहाँका महत्त्वपूर्ण योगदानहरू विचारहरू अडानहरू रहे त्यसलाई आत्मसात गर्नु, त्यसलाई समर्थन गर्नु र त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा हामी प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा पनि हो। त्यो प्रयोजनको लागि नै हामीले स्टालिन दिवसको रूपमा आज 146औं स्टालिन दिवस मनाइरहेका छौँ र स्टालिनको जन्म 146 वर्ष अगाडि आजकै दिन जर्जियामा भएको थियो। तत्कालीन सोभियत सङ्घको जर्जिया राज्यमा उहाँको चाहिँ जन्म भएको थियो र उहाँ सामान्य एउटा श्रमिक परिवारको व्यक्ति हुनुहुन्थ्यो। अब स्टालिनलाई हामीले स्मरण गर्दै गर्दाखेरि स्टालिनबाट हामीले सिक्नुपर्ने, स्टालिनले गरेका महत्त्वपूर्ण केही पक्षहरूको बारेमा हामीले चर्चा गर्ने र त्यसलाई आत्मसात गर्नुपर्ने आवश्यकता छ। सबभन्दा पहिला विश्व सर्वहारा वर्गका महान नेता हुनुहुन्थ्यो स्टालिन र स्टालिनकै नेतृत्वमा यो कोमिन्टर्नको स्थापना भएको थियो। खास गरी दोस्रो अन्तर्राष्ट्रियको नेतृत्वले दक्षिणपन्थी संशोधनवादी बाटो समातिसकेपछि एउटा अन्तर्राष्ट्रिय स्तरमा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने त्यस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ त्यस्तो कुनै सङ्गठन थिएन। खास गरी यो अक्टोबर क्रान्तिका लेनिनहरूले नै दोस्रो अन्तर्राष्ट्रियको नेतृत्वसँग सम्बन्ध विच्छेद गर्नुभयो र त्यो कोमिन्टर्न गठन हुनुभन्दा अगाडिसम्म त्यो 20को पिरियडमा कुनै अन्तर्राष्ट्रिय स्तरको एउटा कम्युनिस्ट पार्टी वा सङ्गठन त्यस्तो थिएन र कोमिन्टर्नको स्थापना र लामो समयसम्म त्यसको चाहिँ नेतृत्व गर्ने काम स्टालिनले गर्नुभएको थियो र त्यो दौरानमा कोमिन्टर्नकै पहलमा, स्टालिनकै पहलमा संसारका थुप्रै देशहरूमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। कैयन देशहरूमा मजदुर आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा उहाँको वैचारिक नेतृत्व रहेको थियो। यस मानेमा पनि उहाँको एउटा विश्व सर्वहारा वर्गको मुक्ति आन्दोलनमा एउटा महत्त्वपूर्ण योगदान रहेको छ र लेनिनवाद वास्तवमा लेनिनले एउटा चाहिँ सैद्धान्तिक रूपमा विचारहरू अगाडि सार्नुभयो र त्यसलाई व्यवहारमा लागू गर्ने कुरा, खास गरी अक्टोबर क्रान्तिभन्दा अगाडि संसारभरि एउटा मात्रै देशमा समाजवादी व्यवस्था स्थापना हुन सक्दैन भन्ने बुझाइ थियो विश्वका सबै कम्युनिस्ट पार्टीहरूको र रुसमा अब यो रुसमा मात्रै समाजवाद स्थापना गर्न सम्भव छ, रुसमा मात्रै समाजवादी क्रान्ति सम्पन्न हुन पनि सक्दछ भएर लेनिन स्टालिनकै नेतृत्वमा त्यहाँ समाजवादी क्रान्ति भयो र समाजवादी क्रान्ति सम्पन्न भएको एकाध वर्षमा नै लेनिन गम्भीर बिमारी हुनुभयो। लेनिन जीवित रहने बेलामा पनि एउटा सोभियत समाजवादको एउटा निर्माण गर्ने, त्यसलाई अगाडि बढाउने काममा स्टालिनले नेतृत्वदायी भूमिका खेल्नुभयो। त्यो दौरानमा स्टालिनका विरुद्धमा स्वयं रुसभित्रै पनि कैयौँ विरोधहरू भए। खास गरी ट्राटस्की यतिखेर चाहिँ तत्कालीन सोभियत सङ्घ कम्युनिस्ट पार्टीको नेता नै थिए। उनी अलि बुद्धिजीवी पढे लेखेको एउटा नेताको रूपमा चिनिन्थे र स्टालिन चाहिँ धेरै नपढेको अनि श्रमिक वर्गबाट आएको एउटा नेतृत्वको रूपमा चिनिनुहुन्थ्यो है। र ट्राटस्कीहरूले स्टालिनका कैयौँ नीतिहरूको एउटा विरोध गरे। खास गरी यो सहकारीको माध्यमबाट एउटा चाहिँ त्यहाँ समाजवादको निर्माणको क्रममा र एउटा मात्रै देशमा समाजवाद निर्माण गर्न हुन्न भन्ने मान्यता थियो ट्राटस्कीको पछिसम्म पनि। त्यसलाई चिर्दै सोभियत सङ्घमा समाजवादी सत्ताको निर्माण, त्यसको विकास र एउटा पिछडिएको एउटा रुसलाई, सोभियत सङ्घलाई एउटा संसारको एउटा चाहिँ सबै प्रकारले, सैन्य हिसाबले, आर्थिक विकासको हिसाबले, औद्योगिक विकासको हिसाबले,
अर्थतन्त्रको विकासको हिसाबले त्यसलाई एउटा अमेरिकाको हाराहारीमा पुर्याउने काम एउटा चाहिँ स्टालिनकै नेतृत्वमा सम्पन्न हुन सक्यो र संसारभरिका एउटा जनता सर्वहारा वर्गले एउटा चाहिँ समाजवादी व्यवस्था निर्माण हुन सक्छ, समाजवादी व्यवस्थाभित्र समृद्धि हासिल गर्न सम्भव हुन्छ, एउटा बलियो समाजवादी राष्ट्र निर्माण गर्न सकिन्छ, सम्भव हुन्छ भन्ने कुराको एउटा त्यसको चाहिँ व्यावहारिक उदाहरण स्टालिनको नेतृत्वमा नै सम्पन्न भयो। यसरी स्वयं रुसका एउटा चाहिँ पिछडिएका जनताहरू, त्यहाँको अभाव, गरिबी र पिछौटेपनबाट त्यहाँका नागरिकहरू, एउटा चाहिँ सर्वसाधारण किसान मजदुरहरूलाई एउटा चाहिँ त्यसबाट मुक्त गरेर एउटा समृद्ध समाजवादी व्यवस्थाको निर्माण गर्ने काममा त्यसको अगुवाई गर्ने काम स्टालिनले गर्नुभयो। खास गरी समाजवादी क्रान्तिको वैचारिक नेतृत्व लेनिनले गर्नुभयो र त्यसलाई लेनिनको विचारलाई एउटा सोभियत सङ्घभित्र लागू गर्ने, कार्यान्वयन गर्ने र त्यसलाई व्यवहारमा अनुवाद गर्ने काम चाहिँ स्टालिनले गर्नुभयो। त्यसकारण लेनिनवाद भनेर भन्दाखेरि त्यहाँ स्टालिनको एउटा भूमिका, स्टालिनको योगदानलाई हामीले चाहिँ त्यसलाई कम आक्यौँ भनेदेखि त्यो सही हुँदैन। त्यसो भएर लेनिनवादको विकास, सोभियत समाजवादको विकास र विश्व सर्वहारा वर्गको मुक्ति आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउने काम अगुवाई स्टालिनले गर्नुभयो। त्यस कारणले स्टालिन विश्व सर्वहारा वर्गका महान नेता हुनुहुन्छ। त्यो सँगसँगै मार्क्सवादी लेनिनवादी सिद्धान्तमा अरू विकास गर्ने काममा पनि स्टालिनको महत्त्वपूर्ण योगदान रहेको छ। खास गरिकन सर्वहारा वर्गको अधिनायकत्व कायम गर्ने कुरा तत्कालीन सोभियत सङ्घको हकमा ज्यादै महत्त्वपूर्ण थियो। रुसमा समाजवादी क्रान्ति सम्पन्न भइसकेपछि पश्चिमा साम्राज्यवादीहरूले संयुक्त रूपमा 22वटा देशहरू मिलेर अमेरिका, बेलायत, फ्रान्स, जर्मनी लगायतका एउटा चाहिँ पश्चिमा साम्राज्यवादी देशहरूले संयुक्त रूपमा रुसको समाजवादी व्यवस्थालाई असफल बनाउन उनीहरूले हमला गरे र त्यो भीषण आक्रमण, त्यत्रो एउटा ठुला शक्ति सम्पन्न राष्ट्रहरूको संयुक्त आक्रमणलाई त्यसलाई चाहिँ पराजित गर्ने र समाजवादी व्यवस्थाको रक्षा गर्ने काममा एउटा स्टालिनले अगुवाई गर्नुभयो। ठिक त्यसै गरिकन अब खास गरी दोस्रो विश्वयुद्धको बेलामा हिटलरको फाँसीवाद संसारभरिका मानव जातिको लागि एउटा प्रमुख दुश्मनको रूपमा अगाडि आएको थियो र फ्रान्स त हिटलरको अगाडि 1 हप्ता पनि टिकेन, बेलायत आत्तिराखेको थियो है र संसारका सम्पन्न शक्तिशाली राष्ट्रहरू हिटलरको सेनाको अगाडि टिक्न नसकिरहेको अवस्था थियो। हिटलरको सेनालाई पराजित गर्ने, हिटलरको फाँसीवादलाई पराजित गर्ने त्यो कामको थालनी, त्यसको सुरुवात एउटा सोभियत सङ्घबाटै भएको थियो। त्यहाँ धेरै एउटा लामो सङ्घर्ष चल्यो र त्यो दौरानमा सबैभन्दा बढी शहादत प्राप्त गर्ने, हिटलरका विरुद्ध लड्ने दौरानमा सोभियत सङ्घका जनताहरू थिए, त्यहाँका सेनाहरू थिए र दोस्रो विश्वयुद्धको समोच्च आँकडाकै हिसाब गर्ने हो भने पनि करिब 2 करोड रसियनहरूले एउटा चाहिँ हिटलरका विरुद्ध सङ्घर्ष गर्ने दौरानमा त्यहाँ शहादत प्राप्त गरेका थिए। 2 करोड मान्छेको रगत बग्ने भनेको, शहादत प्राप्त गर्ने भनेको यो संसारका कुनै पनि युद्धमा एउटा चाहिँ त्यो भयङ्कर डरलाग्दो एउटा परिघटना थियो। तर त्यसका बावजुद पनि संसारको अगाडि खतराको रूपमा उपस्थित भएको हिटलरको सेनालाई पराजित गर्ने र एउटा चाहिँ यो हिटलरको फाँसीवादलाई को अन्त्य गर्ने कामको थालनी सुरुवात त्यसको चाहिँ सोभियत सङ्घबाटै भयो र त्यसको नेतृत्व, त्यो समग्र युद्धको नेतृत्व एउटा चाहिँ स्टालिनले गर्नुभएको थियो। र यदि स्टालिनको नेतृत्व तत्कालीन सोभियत सङ्घमा नहुने हो भने हिटलरले हार्थ्यो भन्ने कुराको कुनै ग्यारेन्टी थिएन। किनभने फ्रान्स त उतिखेर 1 हप्ता पनि टिकेको थिएन। ब्रिटिसले पनि कुनै हिटलरका विरुद्धमा एउटा महत्त्वपूर्ण कुनै भूमिका खेल्न सकिरहेको थिएन। अमेरिकनहरूले पनि उनीहरूका हरेक प्रयासहरू पनि त्यहाँ असफल भएका थिए। त्यस्तो परिस्थितिमा एउटा हिटलरको फाँसीवादलाई एउटा परास्त गर्ने काम, त्यसको अगुवाई गर्ने काम, नेतृत्व गर्ने काम कुशलतापूर्वक स्टालिनले गर्नुभएको थियो। र त्यो दौरानमा एउटा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको अगाडि
संयुक्त मोर्चा र कार्यगत एकताको नीतिको बारेमा स्टालिनले एउटा नयाँ सिराबाट एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो है। र खास परिस्थितिमा दुश्मन शक्तिहरूसँग पनि त्योभन्दा खतरनाक दुश्मनसँग लड्नु पर्ने स्थितिमा एउटा चाहिँ प्रतिक्रियावादी शक्तिहरूसँग पनि कार्यगत एकता वा संयुक्त मोर्चा गरेर जानुपर्छ भन्ने विचार सबभन्दा पहिला स्टालिनले अगाडि सार्नुभयो। जब हिटलरको सेनाले संसारभरि एउटा चाहिँ उसले चाहिँ एउटा तहस नहस पार्ने स्थिति सिर्जना भयो, त्यो स्थितिमा अमेरिका र ब्रिटिसको साम्राज्यवादी शक्तिहरूसँग एउटा कार्यगत एकता गरेर भए पनि यो फाँसीवादलाई परास्त गर्नुपर्छ भन्ने विचार अगाडि सार्नुभयो। र अमेरिका र बेलायतले उनीहरूले कार्यगत एकता गर्ने दौरानमा, संयुक्त मोर्चा गर्ने दौरानमा एउटा शर्त अगाडि सारे, यो कोमिन्टन विघटन गर्नुपर्छ भन्ने कुरा। हामी चाहिँ अब कार्यगत एकता संयुक्त मोर्चा गरेर गर्ने, तर तपाईँहरूकै नेतृत्वमा एउटा सञ्चालित कोमिन्टनका एउटा चाहिँ कम्युनिस्ट पार्टी अन्तर्गतका कम्युनिस्ट पार्टीहरूले हाम्रै सत्ताका विरुद्धमा सङ्घर्ष गर्ने, यसरी कार्यगत एकता हुन सक्दैन। त्यसकारण कोमिन्टन विघटन नगर्ने हो भने हामी यो हिटलरका विरुद्धको कार्यगत एकतामा सामेल हुँदैनौँ भनेर उनीहरूले अन्तिमसम्म पनि त्यो अडान उनीहरूले लिइराखे। तर हिटलरको फाँसीवादबाट संसारभरिको मानव जातिको रक्षा गर्नको लागि, सोभियत समाजवादको रक्षा गर्नको लागि अस्थायी रूपमा कोमिन्टन विघटन गरेर भए पनि अमेरिका र बेलायतका साम्राज्यवादी सत्ताहरूसँग स्टालिनले कार्यगत एकता गर्नुपर्छ भनेर कोमिन्टन विघटन गरेर यो चाहिँ अमेरिका बेलायत जस्ता साम्राज्यवादी शक्तिहरूसँग कार्यगत एकता गर्नुभयो। कतिपय संसारभरिका कैयौँ एउटा क्रान्तिकारी नेताहरू, कम्युनिस्ट पार्टीहरूले समेत स्टालिनको त्यो कदमको विरोध गरे। र खास गरी स्टालिनले त्यो नीति, ठोस परिस्थितिको ठोस विश्लेषण नै एउटा मार्क्सवादको आत्मा हो भनेर लेनिनले भन्नुभएको थियो। त्यसको आधारमा नै स्टालिनले त्यो जोखिमपूर्ण र त्यो एउटा साहसिक कदम चाल्नु भएको थियो। त्यो सामान्य मान्छेहरूको हकमा त्यो सम्भव हुन्थेन। तर त्यतिखेर त्यसो नगरेको भए, यदि अमेरिका र बेलायतसँग समेत कार्यगत एकता नगरेको भए हिटलरको फाँसीवादलाई हराउन सम्भव थिएन। त्यो परिस्थितिजन्य त्यो कुरालाई कयौँ ट्राटस्कीहरूले त त्यसको भयङ्कर विरोध गरे। कतिपय ट्राटस्की पन्थीहरूले अहिले पनि विरोध गर्छन्। ट्राटस्कीलाई समर्थन गर्ने कयौँ समूहहरू, ग्रुपहरू युरोपमा अहिले पनि छन्। उनीहरूले अहिले पनि स्टालिनको त्यो कदमको विरोध गर्छन्। तर संसारभरिका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले स्टालिनको त्यो कदम, त्यो परिस्थितिमा त्यो आवश्यक थियो, त्यसो नगरिएको भए भयङ्कर ठुलो गल्ती हुन्थ्यो। हिटलरको फाँसीवादलाई परास्त गर्न सकिँदैन थियो र एउटा हिटलरको फाँसीवादबाट संसारभरिको मानव जातिलाई बचाउन, जोगाउन सम्भव थिएन। त्यस कारणले स्टालिनको त्यो कदम चाहिँ सही छ भनेर नेपाल कम्युनिस्ट पार्टी मसालले सुरुदेखि नै स्टालिनको त्यो कदमलाई समर्थन गर्दै आएको छ। सन् 1980मा संसारभरिका क्रान्तिकारी पार्टी र सङ्गठनहरूको एउटा चाहिँ स्थापना भयो, रिमको स्थापना कालमा त्यतिखेरको त्यो समग्र स्थापना कालको अगुवाई गर्ने आरसिपी अमेरिका र त्यसको नेता बबा बाकियनले स्टालिनको बारेमा उनले चाहिँ त्यतिखेरै विरोध गरे। तर नेपाल कम्युनिस्ट पार्टी मसाल त्यसको प्रतिनिधिको रूपमा नेकपा मसालका महामन्त्री त्यो स्थापना सम्मेलनमा सामेल हुनुहुन्थ्यो र उहाँले यो स्टालिनमाथिको यस प्रकारको विरोध सही छैन, यसले समग्र विश्व कम्युनिस्ट आन्दोलनलाई नै गलत दिशामा लैजान्छ, स्टालिनलाई सही मूल्याङ्कन नगरिकन, स्टालिनका योगदानहरूलाई आत्मसात नगरिकन कुनै पनि क्रान्तिकारी कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। त्यस कारणले यो स्टालिनको विरुद्धमा आलोचना गरेर ल्याइएको जुन दस्तावेज छ यो बेठिक छ, यसले विश्व कम्युनिस्ट आन्दोलनलाई ठिक दिशामा लैजान सक्दैन भएर मोहनजीले त्यहाँ एउटा प्रस्ताव नै पेश गर्नुभएको छ यो रिमको स्थापना सम्मेलनकै दौरानमा नेकपा मसालको तर्फबाट। र त्यतिखेर मसालले त्यहाँ प्रस्तुत गरेको विचार अहिले पनि आइकोरका थुप्रै भाइचारा पार्टीहरूले त्यसको उच्च मूल्याङ्कन गरेका छन्। र स्टालिनको बारेमा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले अगाडि सारेको विचार त्यो सही थियो। त्यतिखेर पनि उहाँले त्यो जेन्युन विचार अगाडि सार्नु भएको रहेछ।
भएर अहिले पनि एमएलपिडीको नेतृत्व गरिरहेको के अरे जर्मनको एउटा यो आइकोरको नेतृत्व गरिरहेको एमएलपिडी त्यसको नेतृत्वले यहाँ हाम्रो एउटा बैठकमा नै उहाँहरूले त्यसको प्रशंसा गर्नुभयो है। र अहिले पनि स्टालिनको विश्व कम्युनिस्ट आन्दोलन, संसारभरिको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा स्टालिनका विचार, स्टालिनको योगदान, त्यसको सान्दर्भिकता सकिएको छैन, त्यो अरू बढेर गएको छ। त्यस कारणले यो स्टालिनको विषयमा एउटा अन्तर्राष्ट्रिय स्तरको सेमिनार सायद केही महिनापछि युरोपमा हुँदैछ र त्यो युरोपको त्यो सेमिनारमा नेकपा मसालको तर्फबाट क्याबिनेट महामन्त्री मोहन विक्रम सिंहले त्यहाँ एउटा महत्त्वपूर्ण कार्यपत्र पनि पेश गर्दै हुनुहुन्छ है। यसरी एउटा स्टालिनको योगदान विश्व कम्युनिस्ट आन्दोलनमा, स्टालिनका विचार, स्टालिनको योगदान, स्टालिनका एउटा महत्त्वपूर्ण एउटा जुन नीतिहरू छन् त्यसलाई समर्थन नगरिकन, त्यसलाई आत्मसात नगरिकन कम्युनिस्ट आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउन सकिँदैन भन्ने कुरा आजको यथार्थ हो। दोस्रो कुरा, नेकपा मसालले सुरुदेखि नै स्टालिनको त्यो विचारलाई आत्मसात गर्ने, त्यसलाई दरोगरी पक्रिने र स्टालिनका ती नीतिहरूलाई हाम्रो पार्टीले आफ्नो मार्गदर्शनको रूपमा, मार्गदर्शन गर्ने सिद्धान्तको रूपमा स्वीकार गर्दै आएको छ। त्यस कारणले पनि हाम्रो पार्टीले हाम्रो देशमा एउटा क्रान्तिकारी भूमिका खेल्न सम्भव भएको छ। यसरी स्टालिनलाई बुझ्दाखेरि स्टालिनका यी सैद्धान्तिक एउटा सर्वहारा वर्गको एउटा चाहिँ अधिनायकत्व लागू गर्ने, सोभियत सङ्घमा सबभन्दा पहिलो पटक समाजवादलाई विकास गर्ने र कार्यगत एकता वा संयुक्त मोर्चा सम्बन्धी एउटा मार्क्सवादी दृष्टिकोणको आधारमा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर एउटा संयुक्त मोर्चा वा कार्यगत एकताको नीतिलाई समृद्ध गराउने जस्ता कम्युनिस्ट आन्दोलनसँग जोडिएका महत्त्वपूर्ण क्षेत्रमा स्टालिनको महत्त्वपूर्ण योगदान रहेको छ। त्यस कारणले हामीले आज यो स्टालिन जयन्ती मनाउने सन्दर्भमा यी विषयहरूमा विचार गरेर यसलाई आत्मसात गर्ने एउटा गर्नुपर्ने आवश्यकता छ र समग्रमा हामीले हाम्रो देशका जनता, हाम्रो नेपालका किसान, नेपालका मजदुर, नेपालका सर्वहारा श्रमजीवी जनसमुदाय, उनीहरूको मुक्ति, उनीहरूको एउटा चाहिँ समृद्धिको लागि एउटा चाहिँ क्रान्ति गर्ने जुन कुराहरू गरिरहेका छौँ त्यो एउटा क्रान्तिलाई अगाडि बढाउनको लागि स्टालिनका यिनी योगदानहरू, स्टालिनका यिनी विचारहरू हामी सबैका लागि एउटा मार्गनिर्देशक सिद्धान्त हुन्। त्यो रूपमा हामीले आत्मसात गर्नुपर्ने जरुरी छ। त्यो सन्दर्भमा नै आज हामीले यो स्टालिन जयन्ती मनाइरहेका छौँ र स्टालिनलाई स्मरण गर्नु, स्टालिनका विचारहरूलाई आत्मसात गर्नु भनेको हाम्रो देशमा हाम्रो देशको पिछौटेपनलाई हटाएर समृद्ध नेपालको निर्माण गर्ने कुरासँग जोडिएको छ। त्यसको लागि क्रान्ति सम्पन्न गर्नुपर्छ। क्रान्ति सम्पन्न गर्नको लागि क्रान्तिकारी विचार चाहिन्छ। मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा र स्टालिनका यी महत्त्वपूर्ण योगदान विचारहरूलाई आत्मसात गरेर मात्रै हामीले सही अर्थमा क्रान्ति सम्पन्न गर्न सम्भव हुन्छ। त्यसो गऱ्यौँ भने मात्रै हामीले किसान, मजदुर, सम्पूर्ण जनताको एउटा सुखी समृद्ध जीवनको एउटा चाहिँ निर्माण गर्न सक्छौँ। त्यसमानेमा हाम्रो देशका श्रमिक वर्ग, मजदुर वर्गको लागि पनि स्टालिनको योगदान, स्टालिनका विचार आज पनि त्यत्तिकै सान्दर्भिक छन् र यसलाई हामीले दरोगरी पक्रिनुपर्ने आवश्यकता छ भन्ने विचारहरू राख्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद। अभिवादन।